नाम गरेको दैत्य आएर भगवानलाई उडाएर आकाशमा लिएर गयो। अलि माथि गएपछि थाहा पाउनु भयो, ए पापी, तैँले मलाई मार्न खोज्दैछ। जस्तो दुष्ट मतिको फल दुष्ट प्रकारले पाइहाल्छ भनेर भगवानले पनि आफ्नो दुईटा हात समातेर तल भुइँमा पछारिदिनु भएको थियो। त्यो तृणावर्त पनि नारायण हरि हरि तृणावर्तको पनि प्रणाम त भयो। अब भगवान कृष्णचन्द्र परमात्मालाई आफ्नो प्रसङ्ग लीला गर्दै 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 अगाडि बढ्नुभएको अवसरमा एक दिन भगवान् कृष्ण परमात्माको पनि आज निवारण गर्ने 11 दिन पुगेछ। त्यही बेलामा गर्गाचार्य नाम गरेका गुरु भगवान् श्री कृष्णको दरबारमा अर्थात् गोकुलमा पुग्नु भएछ। वसुदेवले पठाउनु भएको हो वास्तवमा। नन्द बाबाले भन्नुभयो, गुरुदेव, आज मेरो दुईटा पुत्रको जन्मदिन भएको 11 दिन हो, आज निवारण गर्नुपर्छ गुरुदेव, लौ न निवारण गरौँ। भनेपछि अह मलाई बोलाएर आएको होला, म सक्दिनँ भन्नुभयो पहिला। होइन गुरुदेव, मैले बोलाउन जान भ्याएको थिइनँ, लौ न हुन्छ प्रभु गरौँला। होइन, म त वसुदेवको पुरोहित हुँ, कंसले थाहा पाएँ भने यो वसुदेवको छोरा भनेर मारिदिन्छ, त्यस कारण म सक्दिनँ। होइन प्रभु, आज लुकेर बरु निवारण गरौँ भनेर भगवान् कृष्णको आज गाईको गोठमा बसेर नामाकरण संस्कार हुँदैछ। यहाँनिर ज्योतिषको परीक्षा लिएका छन् रोहिणी आमाले र यशोदा मैयाले। के गर्नु भएछ भन्दा, रोहिणीले कृष्ण भगवान्लाई राख्नुभयो काखमा, अनि यशोदा मैयाले चाहिँ बलराम हुनेवाला रोहिणीको पुत्रलाई काखमा राखेर ज्योतिष गर्गाचार्य गुरु त अत्यन्त ज्योतिषको प्रगण्ड, अनि भन्नुहुन्छ, ल भन्नुहोस् त गुरुदेव, यो मेरो छोरा कस्तो हुन्छ, यो कसको छोरा हो, ल भन्नुहोस् त भन्नुभयो। आखिर बिचरा गुरुलाई के थाहा, तर उहाँ ज्योतिषमा प्रकाण्ड विद्वान हुनुहुन्थ्यो, अनि सिधै भनिदिनु भयो।
अयम हीरो हिणी पुत्रो रमयन श्रुइलो गुणे आख्या सस्ति रामैते बलाधिक्याद बलम विदो। हे यशोदा, तिम्रो काखमा रहेको छोरो तिम्रो छोरो होइन, यो रोहिणीको छोरो हो। यस कारण र यसको नाम धेरै बलवान भएको हुनाले यसको नाम बलराम हो र यसलाई शङ्कर्षण पनि हो। अरूको गर्वलाई आकर्षण गरेर ताडिएको हुनाले यिनको नाम शङ्कर्षण हो, बलराम हो। अनि यिनी प्रागेयम वसुदेवस्य कश्चित् जातस्तवात्मज। रेणीको काखमा रहेको पुत्र चाहिँ वासुदेव हुन्, यी साक्षात् विष्णु भगवान् हुन्। यिनको कीर्ति यस्तो महत्त्वपूर्ण बन्ने छ भन्नुभयो, नारयोपि भवन्ते ता विष्णु पक्ष निवास रह, अत्यन्त महाज्ञानी र ध्यानी हुनेछन् भनेर भगवान्को अब यहाँ फलादेश गर्न थाल्नुभयो ज्योतिष गर्गाचार्य गुरुबाट। आदरणीय श्रोताहरू, भगवान्लाई हामीले चिन्नु पर्दछ। भगवान्लाई जबसम्म चिन्न सक्दैनौँ तबसम्म हामीले गरेको पूजापाठ, हामीले गरेको कृतिहरू, हामीले गरेका साधनहरू निष्फल हुन्छन्। एउटा दृष्टान्त बताउँछु, भागवतमा यो प्रसङ्ग छैन। भक्तवत्सल भगवान को राम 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 जपौ न राम कैना, राम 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 राबाट राम्रो माबाट महान गरौ न एउटै खा, खाएको घाँस अड्केर पानी हुन्छ यो जीवन छट्टै, खाएको घाँस अड्केर पानी हुन्छ यो जीवन छट्टै, पिएको पानी सर्केर पानी हुन्छ यो जीवन छट्टै, गीता सी साजन सो फुटन सक्षा
भगवान को जय जय हो। समादरणीय भक्तवृन्दहरु, यहाँ गर्गाचार्य मुनिको प्रसंग जोडिएको हुनाले म यो थोरै सानो दृष्टान्त बताउँदछु जुन कुरा भागवतमा देखिएको छैन। एक दिन गर्गाचार्य नाम गरेका यिनै ऋषि, यिनै गुरु यशोदा मैयाको घरमा पुग्नु भएछ। ब्राह्मण भएको हुनाले ऋषिले अरूले छोएको खानु हुन्थेन र आफै पकाएर खानुहुन्थ्यो। यशोदा मैयालाई भन्नुभयो, नानी भोजन म बनाउँछु, तयारी गरिदिनु हुन्छ भन्दै भोजनको तयारी गरिदिनु भयो। गुरुले भोजन तयार गर्नुभयो, अनेक प्रकारको मिष्ठान्न सहित बनाउनु भयो। अन्तिममा भोजन गर्ने बेलामा जलले रिङ्गै छेकेर मन्त्र पढ्न लाग्नुभयो बडो प्रेमपूर्वक। ब्रह्मार्पणम ब्रह्मवीर ब्रह्माग्रो ब्रह्मणाहुतम ब्रह्मैव तेन गन्तव्यं ब्रह्म कर्म समाधिना मन्त्र उच्चारणपूर्वक औसानी राख्नुभयो र भन्नुभयो, श्री कृष्णार्पणम। त्यो कृष्ण भगवान् बाहिर खेलिरहेका कृष्ण टुकु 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 हिँड्दै हिँड्दै आएर त्यो भोजन थालबाट निकालेर कपाल खान थाले। गर्गाचार्यले औसानी राख्दा मन्त्र पढ्दा आँखा चिम्दिनु भएको थियो, आँखा खोल्दा कृष्ण खाइराखेका देखेपछि गाली गर्नुभयो यशोदा मैयालाई, हे यशोदा तिम्रो घरमा आएर आज भोजन गर्दैछु, तिम्रो छोराले छोइदियो, के गरेको छोरालाई त हलाउन सक्दैनौ, गाली गर्नुभयो। यशोदाले गाली गर्नु, मेरो बाबा बिगो गर्ने पनि एउटा सीमा हुन्छ नि, गुरुको भोजन किन छोइदेऊ, गाली गर्नुभयो। गुरुलाई गएर, गुरु माफ गरी बक्सोस्, मेरो छोराले छोइदियो, अरेको बनाइ बक्स्यो भनेर अर्को ग्राउन्ड लाग्नुभयो। कृष्णलाई माथि कोठामा थोइदिनु भयो। गुरुले फेरि भोजन बनाउनु भयो, ऐको जस्तै आँखा चिम्लेर ओम श्री कृष्ण नमस्ते भन्नुभएको, फेरि कृष्ण माथिबाट हाम फालेर आएर पक्का पक्का थाल्नुभयो। अब यशोदा मैयालाई गुरुले भन्नुहुन्छ, यशोदा तिम्रो इरादा मलाई भोजन गर्न नदिने हो भने ठिकै छ, तर दिने हो भने छोरालाई तलाउँछौ अथवा भोकै हिँडौ। यस्तो भनेपछि भगवान् कृष्णलाई आमाले लामो डोरीले एउटा थाममा बाँधिदिनु भयो, अब बाहिर आउन नसक्नुहोस् भन्दै। गुरुसँग फेरि प्रार्थना गर्नुभयो, मेरो गुरु छोराले बिगार्यो, मेरो गल्ती हो, पुनः भोजन बनाइ बक्सिस भनेर लगाउनु भयो। गुरुले फेरि भोजन बनाउनु भयो, अब ऐको जस्तै औषधी राख्नुभयो, अन्त्यमा श्री कृष्ण प्रमस्त भन्नुभयो। कृष्णले हतार हतार डोरी खोलेर आएर त्यो भुजा फेरि खान थाल्नुभयो। अब अति भयो यशोदा मैयाले कृष्ण भगवान्लाई एक चडकन गालामा हानिदिनु भयो, सानो कृष्ण रुन लागे अनि भन्छन्, आमा हे मा, ब्राह्मणले प्रेमपूर्वक श्री कृष्ण प्रमस्त भनेर बोलाउँछन्, नआऊ भने मन्त्रको अनादर हुन्छ, आऊ भने तपाईँले पिट्नुहुन्छ, मा मेरो के गल्ती छ भनेर सानो लाला कृष्ण रुन थाल्नुभयो। कृष्णको हातभरि डोरीले बाँधेको डाम देख्नुभयो आमाले, अत्यन्त दया लाग्यो। आमा त्यो सानो भोलिको बच्चाको आवाजबाट अत्यन्त रुन लाग्नुभयो। गुरुको पनि बल्ल आँखा खुल्यो अनि गुरु रुँदै भन्नुहुन्छ, कृष्ण मैले साक्षात बोलिवाला कृष्णले छुँदाखेरि जुठो हुन्छ भनेर दुईचोटि खेर फाले, तपाईँ साक्षात कृष्ण हुनु रहेछ भन्दै बल्ल त्यही भोजन ग्रहण गर्नुभयो। भनेको अर्थ यो कथा भागवतमा छैन, तर बताउन खोजेको कुरा के हो भने हामीले आफैभित्र भएको भगवान्, आफैभित्र भएको त्यो पावर, त्यो शक्ति, त्यो बोधको प्रयोग गर्दैनौँ अनि यो मन्दिरमा गई भगवान् पाइएला, त्यो नदीमा गएर डुबुल्की मारे चाहिँ भगवान् पाइएला भन्दै चार्दै चार्दै रहेका छौँ। आफैभित्र भएको विवेक र बुद्धिको सदुपयोग गरेका छैनौँ। यो दृष्टान्त भागवतमा छैन,
नभई पनि बताउन खोजेको कुरा के हो भन्दा हामीसँग यदि विवेक र हामीसँग भएको बुद्धिको प्रयोग नगर्दाखेरि भगवानलाई पनि चिन्न सक्न गाह्रो पर्छ। भगवान श्री कृष्णको नामकरण संस्कार भयो। भगवानले अब दधि लीला गर्न थाल्नुभयो। आधुनिक भक्त सज्जनहरू भागवतमा जहाँ जाँदा पनि हजुरहरूले बडो हाँसेको नाटक हेरेको नाचेको मात्र कथा सुनिबक्सेको होला। धेरै चलनी त्यही छ अहिले। तर साँच्चीकै भागवत आफैले पढिबक्स्यो भने भागवतमा ठट्टा गर्ने हाँस्ने प्रसङ्ग त कहीँ छँदै छैन, भेट्नै सकिँदैन। यदा कता हाँसे रस पनि छ नवरस मध्येमा भागवतमा, तर त्योभन्दा धेरै करोड रस छ। यसकारण भागवत महापुराण यस्तो ग्रन्थ हो जसले हाम्रो जीवनलाई जिउन सिकाउँदछ। भागवत केवल हामी जस्तो पण्डितहरूको प्याउ होइन, ढुक्क भन्नुहोस्, तपाईँहरूले पनि पढ्न सक्नुहुन्छ भागवत। नेपालीमा खोलेको किताब पाइन्छ, मेरो पनि यहाँ हिन्दीमा खोलेको किताब छ। यति मात्रै हो, हामीलाई हेर्न नपरे तपाईँको आशीर्वाद छ, त्यति मात्रै नभए यस्ता पुस्तक कति पाइन्छ कति। त्यसकारण तपाईँ सच्चा अडियन्स हो भने, श्रोता हो भने भागवत आफैले पढ्नुहोस् पहिला, अनि बल्ल आफैलाई बोध हुन्छ के होला भागवत भनेर। र हजुरलाई अझ श्रद्धा जाग्छ, अझ भाव जाग्छ। यो श्रद्धा पुगेर भन्न खोजेको होइन, श्रद्धा छ हजुरमा, यो भाव छ, तर योभन्दा बढी जगाउन आफै पनि अध्ययन गरिरहेको छ भागवत महापुराणको वास्तविक रहस्य। त भगवान श्री कृष्णको अब लीला अगाडि बढ्दै बढ्दै गयो। भगवान्ले अब दही र माखनको लीला गर्न लाग्नु भयो। कृष्ण भगवान्ले बाल लीला गर्न थाल्नुभयो। बाल लीला कस्तो, सुकाएको गाई र बिस्कुन छरिदिने, अनि गाईको दुध दुनी बेला नभइकन बाछो फुकाइदिने, त्यसपछि दही मक्खन जमाउन राखेका ती भाँडोहरूलाई गएर फुटाइदिए। कृष्ण भगवान यस्तो लीला गरेर थाल्नुभयो। हेरण कृष्णले दिक लगाए, दुध धुनी बेला नभई बाछो फुकाए। हेरण कृष्णले दिक लगाए, कृष्णचन्द्र भगवानको Thank you.
बन्धनमा नपार है है रे संसारको बन्धनमा नपार है है रे तिम्रो घर आउँछु म त जनति पाइ रे तिम्रो घर आउँछु म त जनति पाइ रे कृष्ण मुरारी हरि श्याम मुरारी कृष्ण मुरारी हरि श्याम मुरारी मलाई लै जानुहोस् बिमारी वैकुण्ठको ढोका उघारी मलाई लै जानुहोस् बिमारी कृष्णे मृदं भक्षितवान् इति मातृ निवेदयति। एक दिन भगवान श्री कृष्ण खेलिरहनु भएको बेलामा गोपिनीहरूले गएर भनिदिए, हे यशोदा, तिम्रो घरमा यति धेरै गाईहरू छन्, यति धेरै गाईहरू हुँदा पनि तिम्रो छोरालाई पेटभरि मक्खन खान दिन सक्दैनौ, तिम्रो छल्लै माटो खाएको छल्लै हेर। आमाले सोध्नुभयो, बाबु खाएको हो माटो? अब भगवान् कृष्ण भन्नुहुन्छ आमालाई, आमा, नाहं भक्षितवारं सर्वे मिथ्या विशंसिनः यदि सत्य गिरस्तर्हि समक्षं पश्य मे मुखम्। ए आमा, यी सर्वे भनेको सबैजना मिथ्या विशंसिन, मिथ्या कुरा बोल्दैछन्, झुटा कुरा बोलिरहेका छन्। यदि हजुरलाई विश्वास लाग्दैन भने पश्चिमे मे भनेको मेरो पश्चिम भनेको हेर्नुहोस् कहाँ, मुख मुखमा हेर्नुहोस् आमा, यी आ मुखमा हेर्नुहोस् भन्दै भगवान्ले आ गरिदिनु भएको आमा त बेहोस हुनुभएछ। कसरी भगवान् कृष्णको मुखमा विश्व ब्रह्माण्ड भए जति सबै भगवान्ले आफ्नै आँखाभित्र देखाइदिनु भयो, मुखभित्र देखाइदिनु भयो। यसलाई धर्मशास्त्रको भाषामा भगवान्ले आफ्नो आमालाई वैष्णवी मायाको प्रहार गर्नुभयो। वैष्णवी माया भनिन्छ यसलाई, वैष्णवी मायाले भगवान्ले आमालाई त छोडिबक्सिन्थ्यो भने अब हजुर हामी पनि मायामा त लट्ठ परेका छौँ। भोलि छोडेर जाने मायामा, छोडेर जाने सम्पत्तिमा, छोडेर जाने संसारमा मेरो मेरो भन्दै प्रयोग मात्र गरेनौँ, घमण्ड पनि गरेका छौँ। प्रयोग गर्नु राम्रो कुरा हो, प्रयोग गर्नुपर्छ, तर घमण्ड गर्न थालियो भने जीवनमा त्यो जति भूलहरू केही पनि हुँदैन। त्यसरी अनि आमा मूर्छित हुनुभयो, अनि भगवान्ले भन्नुभयो, फेरि आमाले जगाइदिनु भयो भगवान्लाई। आमा भन्नुहुन्छ, बाबु म त के भयो, भुसुक्क निदाए छु मेरो लाला, के भएको थिएन भनेर पुनः फेरि काखमा राख्नुभयो, बिर्सिनु भयो आमाले। किन आमाले भगवान् भनेर चिन्नुभयो भने त छोराको माया पाइँदैन आखिरीमा, भगवान्ले बिर्सिदिनु भयो। एक दिन भगवान् श्री कृष्ण परमात्मालाई आमाले काखमा राखेर अनि दही मते हुनुहुन्थ्यो, अर्थात् मही पार्दै हुनुहुन्थ्यो, के भन्दै, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, आमाले छोरालाई काखमा राखेर यसरी हरे राम भन्दै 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 हुनुहुन्थ्यो। त्यही बेलामा
यता दही मस्दै हुनुहुन्थ्यो, चुलामा दुध राखेको थियो, त्यो पनि आगो ठुलो बलेर उम्लिन थालेछ। अनि भगवान् कृष्णलाई आमाले थाहा छ, बाबु पक्क चुलामा दुध उम्लियो भनेर काखबाट निकालेर थपक्क भैँमा राखेर चुलामा दुध चलाउन जानुभएको। भगवान्लाई पनि रिस उठेछ, आमा अहिले भर्खर प्रेमपूर्वक मेरो लाला मेरो भगवान् भनेर हरिराम गाइरहनु भएको, आमा त्यो दुध उम्लेपछि मलाई भैँमा फालेर हजुर जाने भनेपछि हजुरलाई पक्कै पनि छोराको भन्दा बढी माया दुध लाग्छ भनेर भगवान्ले पनि लौता आमा भन्दै त्यो ठेकी तान्डिदिनु भएको। त्यति धेरै दही सबै पिँढीभरि सबै घप्ल्याक्क भएको घोप्टियो जय राम। यसरी घोप्टिएपछि लौरनी वित्यास पारे यसरी भनेर त्यो दुध चलाइरहेको ठाउँबाट एकछिन चलाएर यता आउनु भएको, उता दुध पनि फेरि घोप्टिएर गएको। हे भक्षु, दुध पनि गयो यता दही पनि गयो, आमा झन् अत्यन्त रुन कराउन थाल्यो। लौरनी बाबु बिको गति पनि एउटा तरिका हुन्छ भन्नुको। भगवान् कृष्ण भने त्यो जति दही मथी रहेको ठाउँमा नौनी आएको थियो, त्यो नौनी हातमा बगेर कुन्दु हो जन्मतिर, उता गएर बाँदरलाई बाँड्न थाल्नु होला। आऊ बाँदर हो तिम्रो बाउ कता आमा कता आऊ म दिन्छ तिमीहरूलाई। मस्त आमा लखेट्न जानुभयो। 84 कोष त्यो ब्रज डुल्दा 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 कृष्ण भगवान्लाई अलिकति भेट्न खोज्नुहुन्छ, दुई हात पुग्दैन। फेरि भेट्न खोज्नुहुन्छ, दुई हात पुग्दैन। कृष्णलाई भेट्न खोज्नुहुन्छ, फेरि अगाडि जाँदा जाँदा अब आमा थचक्क बस्नुभयो। कृष्ण घरमा कति धेरै काम गर्न बाँकी छ, दुःख दिने पनि सीमा हुन्छ नि कृष्ण भन्नुभएको थियो। कृष्ण टुप्लोको अगाडि आउनुभयो, आमा म यहीँ त छु नि ए आइस भनेर हातमा समातेर लिएर आउनुभयो। पकलास तलाई भरेर गाईको गोठमा ल्याउनु भयो। गाई पनि यति धेरै थिए, 1,00,000 भन्दा बढी गाई थिए। ती गाईको दाम्लो 2-4 दाम्लो लिएर आएर बाँध्न खोज्नु भएको, 2 अम्बल दाम्लो पुगेन, बाँध्नै पुगेन। फेरि ए कृष्ण के गरेको तिमीले भनेर सबै गाईको गोठको दाम्लो ल्याएर बाँध्दा नपुगेपछि रुन थाल्नुभयो। कृष्णले सानो शरीर बनाइदिनु भएको, एउटै दाम्लोले कृष्णलाई बाँध्न लागेर ठुलो एउटा उलुखल थियो, एउटा उर्गल काठको एउटा मुडो त्यसमा बाँधिदिनु भयो। अब त यहाँ बसिरहेको यसको महत्त्वपूर्ण अर्थ के हो भनिबक्सा भने, भगवान् श्रीकृष्णलाई यशोदा मैयाले भेट्दाखेरि दुई हात पुगेन भन्नुको अर्थ र 2 अम्बलले बाँध्न पुगेन भन्नुको अर्थ, भगवान्लाई हजुर हामी सबैले बाँध्न सक्छौँ बोलाउन सक्छौँ, तर त्यसको लागि प्रेम रूपी 2 अक्षरको खाँचो पर्छ, भक्ति रूपी 2 हातको खाँचो पर्छ, प्रेम रूपी 2 अम्बलको खाँचो पर्छ। त्यति प्रेम गर्न सकिबक्छु, भक्ति गर्न सकिबक्छु भने भगवान् आफै बाँधिएर आउँछ। तपाईँको छोरा भनेर छोरी भनेर इष्टमित्र भनेर यदि हजुरले भक्ति गर्न सकिबक्सेन भने जतिसुकै पढेर शास्त्र अध्ययन गरेर एक एक ज्ञानी गरेर पनि भगवान्लाई बाँध्न सकिबक्सु, 2 अम्बल पुग्दैन भन्नुको अर्थ यो हो प्रेम भक्ति श्रद्धा। ग्रन्थ पढी पढी जग महा पण्डित भयानको, दुई अक्षर से प्रेम पढे सु पण्डित सब हो। बुझिहाल्नु भयो, ग्रन्थ पढेर मात्र पण्डित हुन सक्दैन, जसले प्रेम पढ्छ भक्ति पढ्छ त्यो पण्डित हुन सक्छ। सन्त कवीरको एउटा दुहा अत्यन्त महत्त्वपूर्ण छ, सन्त कवीरको यो भनाइ यहाँनिर अत्यन्त सान्दर्भिक छ। बडा हुआ तू क्या हुआ जैसे पेड़ खजूर, बडा हुआ तू क्या हुआ जैसे पेड़ खजूर, पंछी को छाया नहीं फल लागे अति दूर, कबीरा फल लागे अति दूर। बुझ्नुभयो, धेरैले बुझिबक्सेन होला। बडा हुआ तू क्या हुआ, ठुलो भएर बडा भएर के हुन्छ आखिर, त्यो खजुरको बोट न कुनै पन्छीलाई छाया हुन्छ
न फल खान पाइन्छ भन्यो भने टुप्पामा छ टिपेर खान पनि सकिँदैन हो मानिस भएर के काम उसले पढेर के काम उसको सम्पत्ति भएर के काम कसैको प्राण बच्दैन भने त्यो सम्पत्तिलाई के काम कसैको विद्या भएर अरूको उपकार गर्दैन भने त्यो विद्यालाई के काम जसरी खजुरको बोटको न पन्छीलाई छाया हुन्छ न फल खान सकिन्छ त्यसकारण हाम्रो जीवन साझा चौतारी बन्न सकोस् हामीले हाम्रो जिन्दगीलाई जीवनलाई साझा चौतारी बनाउने प्रयास गर्नुपर्छ यसकारण भक्ति र प्रेमलाई अगाडि बढाइ बक्सिस् भगवान् आफै बाँच्छ प्रेममा त्यति ठुलो शक्ति हुन्छ भक्तिमा त्यति ठुलो शक्ति हुन्छ भगवान् श्रीकृष्ण परमात्मालाई आमाले बाँधिदिनु भयो भगवान् त्यो मृगललाई उचाल्दै उचाल्दै पर जङ्गलमा जानुभयो ब्रह्माका अहिले पुत्रस्वरूप पूर्व आदि जन्ममा र तिनी कुबेरका छोरा थिए नरकुबेर र मणिग्रीव नाम गरेका दुई भाइ ती व्यक्ति श्रापको कारणले गर्दा रुख भएर बसेका थिए र भगवान् कृष्ण दुईवटा काफे भएको रुखबाट बिचबाट छिरिदिनु भयो त्यो काठ गएर अड्कियो जोडले तान्दा त्यो रुख झम्ल्याङ्ग ढलेर त्यहाँबाट दुईवटा व्यक्ति भएर उपस्थित भए अनि भगवान् कृष्णलाई प्रार्थना गर्दै त्यहाँबाट स्वर्गतिर प्रस्थान गरे यमला अर्जुनहरू कारण के थियो भने ती दुई भाइ निर्वस्त्र नुहाइरहेका थिए नारद नाम गरेका मुनि त्यहाँनिर पुग्नुभयो अनि नारदले भन्नुभयो हे पापी तिमीहरूलाई निर्वस्त्र नहुन लाज लाग्दैन भन्दा केही पनि टेरेन ए तिमीहरू त रुख जस्तो लाज नभएका रुख हुन परिजाओस् भने श्राप गरिदिनु भएको थियो र नारदको श्रापले ती रुख भएका आज भगवान् कृष्णले उद्धार गरे अब भगवान् कृष्णलाई हात जोडेर प्रार्थना गर्छन् वरदान माग्छु कृष्ण भगवान्लाई भगवान् यहाँ अहिले ठम ठम हिँडेर आएर माग्नु भयो भने तपाईँले के माग्नु होला ल हेर्नुहोस् त कतिले भन्नु होला भगवान् भैँसीपाटीमा त घर छ एकान्तमा कुरा भए हुन्थ्यो भाडा बढी आउँछ कतिले भन्नु होला भगवान् विदेश ट्राई गरिरहेको छु भिजा चाँडै लागोस् कसैले प्रमोसन होस् कतिले पास भइदेऊ कतिले के भइदेऊ कतिले के भइदेऊ होइन अनेक माग्नुहुन्थ्यो होला तर यहाँ के माग्यो दुई भाइले बाणी गुणानु कथने श्रवण कथायाम हस्तौ चकर मसुमन स्तव पादयोर्न प्रीत्याम शिरस्तव निवास जगत प्रणामे दृष्टि सतम दर्शने स्तु भवत्तनो यो प्रसङ्ग यो श्लोकलाई अत्यन्त पूज्य गुरु कवि गौतमले अत्यन्त सान्दर्भिकसँग नेपालीमा बताउनु भएको छ प्रभु पद कामन कान कथामा आखा दर्शन सबै कुरा आफैबाट लिइरहेको छ प्रधानमन्त्री हजुरको हातमा भयो भने अरू मन्त्रीमण्डल आफैबाट लिइरहेको छ अर्थ मन्त्रालय महिला मन्त्रालय अनेक अनेक मन्त्रालयमा चार्नु पर्दैन प्रधानमन्त्रीको मन्त्रालय समातेपछि सब हल्लो यसरी भगवान्लाई भगवान् तपाईँ मेरो खुसी भइदिनुहोस् भनेपछि अब उसले कमाए पनि सबै हजुरकै उसले रक्षा गरे पनि सबै हजुरकै भए जति सबै हजुरकै हुन्छ त्यसकारण भगवान्सँग यो मात्र देऊ भनेर डिभाइडेड नगरी बक्सुस् त्यही भगवान्लाई मागेपछि अब उसको कमाइ पनि सबै हजुरको उसको रक्षा पनि सबै हजुर हाम्रो त्यसकारण भगवान्सँग केवल त्यो भाव अन्त्यमा
मोक्षको लागि पनि निष्कामना भक्ति नै अत्यन्त महत्त्वपूर्ण हुन्छ, जसले कैवल्य मुक्ति प्रदान गर्दछ। भगवान् श्रीकृष्ण र परमात्मा आफ्नो बाल लीला गर्दै गर्दै हुनुहुन्छ। एक दिन भगवान् भोले बाबालाई पनि कृष्ण भगवान्को दर्शन गर्न जानु मन लागेछ, अनि भगवान् भोले बाबा पनि जानुभयो भगवान् कृष्णको दर्शन गर्नु भनेर। बाहिर गएर भिक्षा माग्नुभयो, ल निरन्तर भन्नुभयो, यशोदामा यहाँले चामल लिएर आउनुभयो, लाउनु जोगीबा भन्दै, जोगीबा भगवान् भोले बाबा भन्नुहुन्छ, यशोदामा यहाँ चामल आइयो, मलाई तपाईँको जन्मेको छोरा हेर्न आएको, हँ देखौँ नि, हिजो बखा एउटा राक्षसले मरि, अस्ति अर्को दैत्य आएर मऱ्यो, के भएर आखिरी मेरो बाबुलाई कसले के पो गर्छन्, अँ म त देखाउँदिनँ, आखिरी आमा त लाने भए चामल लिएर जाउँ, नभए जाऊ यत्तिकै भनिदिनु भयो। बिचरा भोले बाबा बाहिर बसेर रुन थाल्नुभयो, हे भगवान् दर्शन गर्न पाइए। कृष्णले पनि कुरा बुझिहाल्नुभयो, अनि आमा बाहिरबाट भित्र जाँदै गर्दाखेरि आनन्दले सुतेका कृष्ण चिराखी र रुन थाल्नु भएछ। उसै त काले कृष्ण रुँदा झन् निले भइहाले, रुन थाल्नुभयो। यसरी रोएपछि यस्ता प्रकारले जब दिने आमा झन् अचम्म पर्नुभयो, होइन मेरो बाबुलाई के भयो, अहिले भर्खर ठिकै थियो, अहिले के भयो मेरो बाबुलाई, रुन थाल्नुभयो। अब आमाले जाने जति मन्त्रतन्त्र गर्नुभयो, मन्त्रतन्त्र छोएन, अब झारफु गर्न सिपालु हुनुहुन्थ्यो नि त आमा पनि, जाग्रे भने त्यो शान्ति छोएन मन्त्रले। अब आपत पऱ्यो भने जस्तो हस्पिटल र मेडिकल छ्याछाती थिएन घरै पछि, के गर्ने, बरु जोगी सन्यासी कोही जान्ने हुन्छन्, अहिलेको जोगी गइसके कि यहीँ छन्, यसो हतार हतार बाहिर आउनुभएको त्यहीँ रहेछन्, अनि भन्नुभयो गुरुबा हजुरलाई झारफुक गर्न आउँछ, आमा अलिअलि आउँछ भने, लाउन मेरो छोरो बिरामी भयो, लाउन हजुरले हेरिदिनु पऱ्यो भनेर हप्तापत्त चामल लिएर आउनु र आँखा हेर्नलाई। अनि जोगीबाले भने, भगवान् कृपा गर्न थाल्नुभयो जस्तो लाग्छ, आमा मलाई हेर्न चाहिँ आउँछ तर चामल हेर्न आउँदैन, आँखा त मान्छे भए हेरिदिन्छ। लौ त भन्ने आमाले पनि मुख चाहिँ छोप्नुभयो डराउँछ भनेर, अनि बाहिर लौ त बाबा नारी हेरिदिनुहोस् भन्नुभयो, अनि आम भगवान् भोले बाबाले भन्नुहुन्छ, हे आमा मलाई नारी हेर्न आउँदैन, हेरे पनि अरू मान्छे नभए ठाउँमा मात्र हेर्न आउँछ, मलाई एक्लै चाहिन्छ भनेपछि, लौ त अब छोरो मर्नी भइसक्यो, अब जसरी हेराउनै पऱ्यो भनेर आमा घर पछाडि गएर लुक्नुभयो। भगवान् भोले बाबाले के को नारी हेर्नु, छोपेको कपडा सल्लक्क निकालेर कृष्ण तम शरणम भन्नुभयो। कृष्ण भगवान् भन्नुहुन्छ, ए भोले बाबा यहाँ धेरै प्रार्थना गर्नुहोस्, कुदिहाल्नुहोस् घरतिर, आमाले देख्नुभयो भने मार्नुहुन्छ मलाई, गाली गर्नुहुन्छ भनेपछि, अनि भगवान् भोले बाबाले एउटा वरदान माग्नुभयो, कृष्ण ल यो त ठिकै छ तर मलाई रासलीलामा मलाई ल्याउनुपर्छ, म आउँछु भनेपछि भगवान् कृष्णले भन्नुभयो, ठिकै छ भोले बाबा, पार्वती होइन तपाईँ एक्लै रासमा आउनुहोला भनेर वरदान दिएर त्यहाँबाट पठाइदिनु भयो। कृष्ण पनि रोग निको भइगयो, आमा आएर मक्ख बन्नु जयोस् भोले बाबा। अब यहाँ पनि भजन छ, लामो भजन छ, भजन नगाउँ, कथा पनि बाँकी छ हाम्रो साथमा। यहाँ पनि नन्द बाबुको आँगनीमा आँगन अलग जगायो भन्ने एउटा भजन प्रसङ्ग छ। अब यो भजन फेरि भनेन भने हाम्रो बाबा खिन्न पाए हुन्थ्यो जस्तो गर्नुहुन्छ, लग्न त छोटो दुई हार मात्र गाइहाल्नु।